अम्बिकेश्वरी मन्दिर राप्ती अञ्चल दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 18 अम्बापुरमा पर्दछ। म श्रवण कुमार पौडेल, म यस अम्बिकेश्वरी मन्दिरको मूल पुजारी। म विगत 15 वर्षदेखि यस मन्दिरमा कार्यरत छु। अम्बिकेश्वरी मन्दिर दाङ जिल्लाको एउटा प्रसिद्ध धार्मिक स्थल हो। यो मन्दिरको उत्पत्ति कहिले भयो, कसरी भयो भन्ने बारेमा स्कन्द पुराणहरूमा विभिन्न कुराहरू लेखिएको छ। स्कन्द पुराणको माग महात्म्य अनुसार सतीदेवीले यज्ञकुण्डमा प्राण त्याग गरेपछि श्री महादेवले सतीलाई बोकेर पृथ्वी भ्रमण गर्न लाग्नुभयो। महादेवले यसरी पृथ्वी भ्रमण गर्दा सतीको शरीर महादेवको शरीरमा रहिरहँदासम्म महादेवले यसै गर्नेछन् भनेर भगवान् विष्णुहरूले सल्लाह गरी औँसा झिँगा माखाहरू उत्पत्ति गरी सतीको शरीर गलाउन आदेश दिनुभयो। त्यसपछि महादेवले सतीलाई बोकेर पृथ्वी भ्रमण गरिरहनु भएको छ। सतीको शरीरका हरेक अङ्गहरू हरेक ठाउँमा खस्दै पतन हुन थाल्यो। त्यसै क्रममा यस ठाउँमा आउँदा दाहिने कान पतन भएको हो भन्ने विश्वास गरिन्छ। हाम्रो जो मूल मन्दिरको गर्भगृह छ, त्यो गर्भगृहभित्र कर्ण आकारको एउटा भग, जो हामीले मातृभगको रूपमा पूजा गर्छौँ, त्यहाँ कसैले पनि खुल्ला रूपले दर्शन गर्न वर्जित छ। अहिलेसम्म कसैले दर्शन पनि गरेको छैन र गर्नु पनि हुँदैन। र बाहिरबाट हामीले जो पूजा गर्छौँ उनैलाई अम्बिकेश्वरी देवी भनेर हामीले मानेका छौँ। यस मन्दिरमा विभिन्न ठाउँबाट मान्छेहरू दर्शनको लागि आउनुहुन्छ, विशेष गरी दसैँ, श्री पञ्चमी, रक्षाबन्धन, अनि त्यसपछि चैते दसैँ, नयाँ वर्षमा यहाँ मेला नै लाग्छ। अब लगतै हाम्रो दसैँ पनि आइरहेछ, अब दसैँको लागि विभिन्न तयारीहरू हुँदैछ। अनि दसैँमा हाम्रो यहाँ प्रतिपदादेखि पूर्णिमासम्म अत्यन्तै भक्तजनको घुइँचो लाग्दछ। प्रतिपदा, द्वितीया, तृतीया गर्दै सप्तमीको दिन यहाँ फुलपातीको बढाइ हुन्छ। नेपालका विभिन्न शक्तिपीठहरूमध्ये गोर्खाको गोरखकाली र दाङको अम्बिकेश्वरी भगवतीलाईमा मात्रै सेनाहरूद्वारा बढाइ गरिन्छ, अन्यत्र कतै पनि छैन यो बढाइ। त्यति स्तरीय मन्दिर यो मानिएको छ, सम्मान त्यति पाएको छ यो मन्दिरले। यसको स्थापना कहिले भयो भन्ने बारेमा निश्चित तिथिमिति त छैन। अब पौराणिक कथनअनुसार यही हाम्रो ठाउँमा कुनै एकजना अमृत बुढाथोकी भन्ने बुढाथोकी परिवार बस्नुहुन्थ्यो अरे। अनि उहाँहरूलाई स्वप्नमा देवी भगवतीले ल तिमीहरू आऊ यो ठाउँमा म दर्शन दिन्छु भनेर उहाँहरूलाई स्वप्नमा भनेपछि उनीहरू आए। आएर स्त्री पुरुष भएर आए। आएपछि भनेको ठाउँमा उनीहरूले देवीको दर्शन गर्न सकेनन्। नसकेपछि उनीहरूले स्त्रीले आफ्नो दायाँ स्तन र पुरुषले जिब्रो काटेर चढाउनु भयो। अनि देवी प्रकट भएर उहाँहरूलाई दर्शन दिनुभयो। दर्शन दिएपछि भन्नुभयो, हेर आजदेखि अब म यहाँ प्रकट भएँ, म तिमीहरूलाई पहिलो दर्शन तिमीहरूले पायो र यो ठाउँमा नित्य पूजाआजा गर्नु भनेर देवी धरतीमा लोप हुनुभयो। र त्यहाँ जहाँबाट देवी लोप हुनुभयो त्यो ठाउँमा भग, अर्थात् एउटा हाम्रो भाषामा, गाउँघरको भाषामा भन्दा प्वाल भनौँ न, मातृभग उत्पत्ति भयो। र कुनै अमृत बुढाथोकी स्त्रीले आफ्नो सारी धोतीको सबको च्याथेर त्यो भगलाई ढाक्नुभयो। अहिले पनि हाम्रो रातो वस्त्रले त्यहाँ त्यो भगलाई ढाक्ने चलन छ। त्यो त्यति बेलादेखि चलेको प्रचलन हो। देवीको एक त प्राय रातो रङ, देवीको अत्यन्त प्रिय रङ पनि हो गणेश र देवीको रातो रङ। यहाँ देवी पाञ्चायन, अब मध्यमा भगवती हुनुहुन्छ, शिव, गणेश, सूर्य, विष्णुहरू चार दिशामा हुनुहुन्छ, मध्यमा भगवती भएको हुनाले देवी पाञ्चायन, अम्बिकेश्वरी भगवतीमा देवी पाञ्चायनको पूजा हुन्छ। यहाँ अब विभिन्न प्राचीन कालमा नेपालका राजाहरूबाट चढाएका घण्टहरू छन्। ती घण्टहरूको इतिहास हेर्दाखेरि करिब 250 वर्ष अगाडिदेखि यहाँ पूजाआजाको प्रचलन रहेछ भन्ने कुरा बुझिन्छ। त्यति बेला जबकि सञ्चारको माध्यम थिएन, केही थिएन, त्यो बेला समेत नेपालको राजधानी काठमाडौँबाट मा यो मन्दिरको बारेमा जानकारी भएर त्यहाँबाट राजा महाराजा आएर घन्टा चढाउनु भनेको एउटा अत्यन्तै ठुलो कुरा हो। जबकि हाम्रो 2007 सालमा राणा शासनको अन्त्य भएपछि त्यसको एक वर्षपछि बल्ल जुम्लामा थाहा भयो कि जुम्लाका जनतालाई नेपालमा राणा शासन ढल्यो भनेर थाहा भएको थियो भने, त्योभन्दा कयौँ वर्ष अगाडि, सयौँ वर्ष अगाडि त्यो कुरा काठमाडौँमा जाहेर भएर काठमाडौँका राजा महाराजा यो ठाउँमा आएर घन्टा चढाउनु भनेको एकदमै ठुलो कुरा हो। यो त्यति बेलादेखि नै ख्याति प्राप्त मन्दिर हो, यो प्रसिद्ध मन्दिर हो। भक्तजनहरू अब मन्दिरमा आउनुहुन्छ। यहाँ फेरि एउटा के विशेषता छ भने आफूले मागेको कुरा पूर्ण हुने, विभिन्न भक्तजनहरूले कुनै कुरा मागेर जानुभयो अनि खुसीको साथ उहाँहरू सुनाउन आउनुहुन्छ कि मैले मागेको फलानो कुरा पूर्ण भयो,
मैले यो चीज चढाउँला यो चीज गराउँला भनेथे म त्यो चीज लिएर आछु भनेर धेरै भक्तजनहरू आउनुहुन्छ जस्तो पुत्र प्राप्ति भयो धन विद्या अरु कुनै रोजगारी वैदेशिक यात्रा सबै कुराहरू उहाँले मनोकामना पूर्ण भएको सुनाउन आउँदाखेरि मनोकामना पूर्ण पनि त्यतिकै गर्दिनुहुन्छ अम्बिकेश्वरी भगवतीले त्यसमा पूर्ण विश्वास लाग्छ मलाई अरूलाई आउन आग्रह छ अब स्वागत छ मन्दिरमा सबैजना विभिन्न ठाउँबाट जस्तो भारतबाट पनि आउनुहुन्छ त्यसपछि नेपालका विभिन्न क्षेत्रबाट विवाहको लागि पनि यहाँ आउनुहुन्छ रुकुम सल्यान प्युठान रोल्पा काठमाडौँबाट पोखराबाट धेरै ठाउँबाट कुनै पनि विशिष्ट व्यक्तिहरू जस्तो कुनै कार्यक्रमले दाङमा आउनुभयो भने प्राय जसो अम्बिकेश्वरी उहाँहरू आउनुहुन्छ धन्यवाद छ अब मलाई सोध्नुभयो अम्बिकेश्वरी मन्दिरको बारेमा अब मैले जानेका दुई चार कुराहरू बताएँ त्यसको लागि म भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु भगवती माताले सबैको कल्याण गर्नुहोस् सबैलाई सद्बुद्धि दिनुहोस् नेपालमा शान्ति छाओस् नेपालमा विकासको पथमा अग्रसर होस् नेपाल अहिले हामी नेपाली जनताले धेरै दुःख पायौँ जनता निराश छन् यो छिटोभन्दा छिटो हटोस् यही भन्न चाहन्छु।